केही दिन अगाडि मात्रै विष्णु माझीको स्वरले सजिएको तीजको गीत सरीजेलैमा अहिले युट्युबमा निकै भाइरल भएको छ। कतै विष्णु माझीको वास्तविक जीवन पनि यस्तै त भइरहेको छैन, आखिर किन विष्णु माझी गुमनाम भइन् त भन्ने जस्ता विभिन्न प्रश्नहरूले अहिले सामाजिक सञ्जाल पनि त्यत्तिकै तातिएको छ। दर्शकवृन्द, आखिर किन विष्णु माझी सामाजिक सञ्जालबाट टाढा छिन् त? आउनुहोस्, हामीले प्राप्त जानकारी अनुसार सानो रिपोर्ट तयार पारेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र सक्दो सेयर गर्न भने नबिर्सिनुहोला, ताकि तपाईँको एउटा यो भिडियो सबै नेपालीको सामु पुग्छ। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ पारस अनलाइन टिभी। नेपाली गीत सङ्गीतकी लोकप्रिय गायिका विष्णु माझीको बारेमा धेरैको बारेमा चासो रहेको छ। उनी कहाँ बस्छिन्, के गर्छिन्, किन मिडियामा देखिन्न् जस्ता प्रश्नहरूले उनलाई खोजिरहेको हुन्छ। केही दिन अगाडि मात्रै गायिका विष्णु माझीको आवाजमा रहेको पुतलीको भट्टी भाग सत्र चरी जेलैमा धेरैले मन पराएका छन्। गीतले एउटा असल बुहारीको कथालाई निकै भावुकता देखाएको छ र धेरै दर्शकहरूले यो भिडियो विष्णु माझीको वास्तविक जीवनसँग मेल खाएको छ भनेर प्रतिक्रिया पनि दिइरहेका छन्। सबैलाई जान्नुपर्ने कुरा यो छ कि विष्णु माझी कहाँ छिन् त, कसरी गुमनाम भइन्? आउनुहोस् अब केही महत्त्वपूर्ण खबरतर्फ लागौं। कवि तथा कलाकार बादल घिमिरेले लोक गायिका विष्णु माझीलाई उनकै श्रीमानले नजरबन्दमा राखेको भन्दै उनको विषयमा कुरा उठाएर सञ्चार माध्यम र अधिकार कर्मीहरूलाई आग्रह गरेका छन्। विष्णु माझी चर्चित लोक गायिका भए पनि उनको चरम शोषण भइरहेको भन्दै उनले फेसबुकबाट यस्तो आग्रह पनि गरेका हुन्। लगभग 3 वर्षको अन्तरालपछि पुनः गायिका विष्णु माझीको बारेमा केही लेख्दैछु। विष्णुको बारेमा आवाज उठाए बापतको यो भन्दा अगाडि मलाई अपरिचितबाट ज्यान मार्ने धम्की आएको थियो, तर यसपटक पनि जीवनलाई अचानोमा राखेरै भए पनि हिम्मत जुटाएको छु, उनले भनेका छन्। चर्चित लोक गायिका विष्णु माझी स्याङ्जा जिल्ला चापाकोट नगरपालिका साबिक रत्नपुर काली नदीको किनार खोरिया घाटमा जन्मेकी हुन्। जुन स्थान वरिपरि गायक कलाकारको भगवान भण्डारी, बद्री पङ्गेनी, एकनारायण भण्डारी, रूपक डोटेली, रामजी खाँड आदि जन्मेको भूमि हो। मेरो घरबाट विष्णुको घर पुग्न लगभग 15 मिनटको दूरी पर्छ। विष्णुको बारे पछिल्लो समय सञ्चार माध्यमहरूमा आवाज उठ्न थालेको छ। म चाहन्छु यथार्थ बाहिर आओस् र विष्णुले बाँकी जिन्दगी भूमिगत रूपमा बताउनु नपरोस्। 1 दशक अगाडि ठ्याक्कै साल भुले बुटोल महोत्सवबाट विष्णुको जादु स्वरमा सुनेर सुन्दरमणि अधिकारीले गायिका बनाउँछु भनेर विष्णुलाई काठमाडौँका लागि रात्री बस चढाएका थिए। आज विष्णु यो दशककी महँगी र चर्चित गायिका त बनिन्, तर सुन्दरमणिले चढाएको विष्णुको जिन्दगीको रात्रिवस कहाँ पुग्यो कसैलाई पत्तो छैन। लाग्छ विष्णु स्वयं अनभिज्ञ छिन्। विष्णुको स्वर नसुन्ने त यो देशमा विरलै होलान्, तर विष्णुको भूमिगत जिन्दगीको बारेमा कसैलाई थाहा छैन होला। देशकै चर्चित गायिका कुनै संचार माध्यममा छाउदिनन्, न त देश विदेशको कन्सर्टमा देखा पर्छिन्, न उनीसँग आफ्नो घर छ, न एउटा मोबाइल छ। आखिर किन विष्णुलाई यस्तो कसले बनायो त? उत्तर: सुन्दरमणि अधिकारीले विष्णु गीत गाउँछिन्, सुन्दरमणि पैसा बुझ्छन्, विष्णुको जिन्दगीको रिमोट सुन्दरको हातमा छ। लाग्छ विष्णुले श्वास फेर्न पनि अनुमति सुन्दरकै लिनुपर्छ। हुन त केही वर्ष अगाडि सुन्दरले विष्णुलाई बिहे गरे भन्ने सुनियो, तर विष्णुले गाएर कमाएको करोडौं पैसासँग गरे विष्णुसँग थाहा भएको थिएन। आफ्नै श्रीमतीलाई भूमिगत शैलीमा बाँच्न विवेक तुल्याउने अधिकार श्रीमानलाई हुन्छ। विष्णु सुन्दरमणिकी नजरबन्दमा छिन्, उनको अवस्था के छ कसैलाई थाहा छैन। न त उनका पिता तारा माझीलाई थाहा छ, न त दाजु बाबुराम माझीलाई नै थाहा छ। गीत त गाउँछिन् अझै पनि, तर रोबोट शैलीमा रिमोट सुन्दरको हातमा छ। अन्त्यमा विष्णुको बारेमा यथार्थ बाहिर किन ल्याउँदैनन्? यो देशका पत्रकारहरू रेखा थापाको पाइन्ट 1 इन्च तल झरे हेडलाइन खबर बनाउने पत्रकार महोदयहरू किन चुपचाप हुनुहुन्छ? डनचरी मारिदा सदन अवरुद्ध गराउने दलहरू के गरिरहेका छन्? यो देशमा महिला अधिकार कर्मी छन् कि छैनन्? छन् भने कहाँ रौत्यौली खेलेर बसिरहेका छन्? हामी सम्पूर्ण सङ्गीत प्रेमीहरूलाई एकमुष्ट जवाब चाहिएको माग गर्छौ। यसअघि गायिका विष्णु माझीको भूमिगत जीवन शैलीको विषयमा नेपाल साप्ताहिकमा पनि एउटा फिचर प्रकाशित भएको छ। उक्त फिचरका लागि पत्रकार गोकर्ण गौतमले पनि विष्णु माझीलाई उनीसँगै विवाह गरेको भनिएका कलाकार सुन्दरमणि अधिकारीले सम्पूर्ण नियन्त्रणमा राखेको उल्लेख गराएको थियो। उनले लेखेका छन्, 5,000 गीतमा स्वर भरिसकेकी र दशक भन्दा बढी समयदेखि लोक गायनमा जन्मेकी विष्णुको जीवन गुमनाम भएको छ। लगभग भूमिगत शैलीमा 1 दशकको बीचमा उनी कुनै सार्वजनिक समारोह वा सञ्चार माध्यमहरूमा देखा परेकी छैनन्। एउटा गीत गाएको अरू कलाकारहरूले 6-7 हजार रुपियाँ बुझ्ने विष्णुको नयाँ तस्विर बाहिर नआएकै 8 वर्ष बितिसक्यो। स्वदेश तथा विदेशका सांस्कृतिक कार्यक्रमहरूमा उनको अत्याधिक माग गर्छन्, तर कति पनि देखिन्नन्। समकक्षी कलाकारसँग उठबस छैन, कतिपय भने स्टुडियोमा गीत रेकर्ड गराउँदा पनि उनले पर्दा लगाएर गाउने गरेको एक रेकर्ड स्टुडियोको भनाइ पनि रहेको छ। गाएरै सबैभन्दा धेरै कमाउनेहरू मध्ये यी एक लोक गायिका जीवन शैलीमा कुनै परिवर्तन आएको छैन। जस्तो संचार प्रविधिको यो युगमा उनीसँग मोबाइल समेत छैन, उनको काठमाडौँ बसाइबारे पनि धेरै जानकारी छैन, यति चर्चित गायिका किन
गुमनाम मा छिन् त किन समाजमा घुलमिल भएकी छैनन् सोशल चारमा सिर्जना गर्न चाहन्नीन् उनी वरिपरि घुम्ने यिनै प्रश्नले नेपाली लोकगायक करिब दशकदेखि अनुत्तरित भएको छ विष्णुको करियरलाई नजिकबाट निहालिरहेका र लोक संगीतका सक्रिय स्पष्टाहरूले उनको जीवनशैलीलाई गुमनाम हुनुको कारण मान्छन् र सुन्दरमणि अधिकारीलाई विष्णु माझी नेपाल लोक तथा दोहोरी क्षेत्रकी उज्जवल नक्षत्र पनि हुन् उनका गीत सुन्नेहरूले पनि उनको व्यक्तिगत जीवनको बारेमा जानकारी राख्दैनन् विष्णु माझीको जन्म चापाकोट स्याङ्जा जिल्लामा भएको थियो उनले हाल नेपालको चर्चित तथा उत्कृष्ट लोक गायिकाहरू मध्ये एक हुनुका साथै उनी नेपालमै सबैभन्दा बढी पारिश्रमिक लिएर गीत गाउने महँगी गायिका हुन् उनी नेपाली संगीत जगतमा विगत 15-17 वर्षको समय अवधिमा सक्रिय भएकी छन् नेपाली संगीत जगतमा उनको नेपाली साङ्गीतिक क्षेत्रमा ठूलो योगदान रहेको छ उनी एक काम प्रति जिम्मेवारी राख्ने नेपाली लोक दोहोरी गायिका हुन् विष्णु माझीको हालसम्म एउटा मात्र तस्विर सार्वजनिक भएको छ जताततै त्यही एउटा तस्विर प्रयोग भइरहेको छ उनका समर्थकहरूले पनि उनको फोटो खोजे भने त्यही एउटा तस्विर मात्रै फेला पार्न सक्छन् विष्णु माझीले नेपाली लोक दोहोरी क्षेत्रमा निकै ठूलो योगदान पुर्याएकी छन् विशेष गरी लोकगीत गाउने माझीले केही सुखमा संगीत वा गीतमा पनि जोड दिएकी छिन् विष्णु माझी नेपाल लोक दोहोरी क्षेत्रकी सबैभन्दा महँगी गायिका हुन् तर उनी बाहिरी कुराहरूबाट गुमनाम भएकी छन् उनले एउटा लोकगीतमा स्वर दिए बापत जति पारिश्रमिक लिन्छन् त्यो अहिलेसम्म कसैले पनि लिएका छैनन् पछिल्लो समयका चर्चित गायक तथा सर्जक हुन् गणेश अधिकारी उनका दर्जनौ लोक दोहोरी गीतहरू पनि चर्चामा आइरहेका छन् यी मध्ये धेरै जसो गीतहरू विष्णु माझीसँग पनि उनले गाएका छन् गुल्मीमा जन्मेकी अधिकारीको छोटो समयमै आफ्नो बेग्लै पहिचान बनाउन सफल गायक एवं सर्जक हुन उनैसँगको कुराकानीमा विष्णु माझीसँग धेरै गीत गाउनु भयो दर्शकहरूले विष्णु माझीको बारेमा धेरै प्रश्नहरू गर्छन् तपाईँले गीत गाउँदा के गर्नुभयो भनेर सोधेका थियौ जवाबमा यस्तो भनेका छन् अहिले एक दुईवटा हिट गीत हुन साथ गायक गायिकाहरूलाई स्वदेश तथा विदेशका कार्यक्रमहरूमा निम्त आउने थाल्छन् चलेका गायक गायिकाहरूका लागि विदेश यात्रा पनि पधेरो भए जतिकै हुन्छ यस हिसाबले सयौं हिट गीत भएकी विष्णु माझी पनि देश विदेशका कार्यक्रमहरूमा व्यस्त रहनु पर्ने हो तर उनले अहिलेसम्म विदेशमा पाइला पनि टेकेकी छैनन् स्वदेशकै महिला महोत्सवमा पनि उनी पुग्दिनन् जब उनको सबैतिर चर्को डिमान्ड बढिरहेको छ अहिलेको नम्बर एक लोक गायिका मानिने विष्णु माझी रहस्यपूर्ण र गुमनाम जीवन बाँचिरहेकी छन् उनीसँग एउटा मोबाइल पनि छैन गीत गाउन स्टुडियो धाउनेहरू बाहेक अन्यत्र कुनै पनि सार्वजनिक कार्यक्रममा जानेन् घरबाट बाहिर निस्कदा पछ्यौरी र मास्कले अनुहार ढाक्छिन् स्टुडियोमा छिर्न साथ पहिले झ्यालको पर्दा लगाउँछिन् अनि मात्रै गीत गाउँछिन् सामाजिक सञ्जालमा उनको नामो निशान छैन आजसम्म एकैचोटि पनि सञ्चार माध्यमहरूमा आएकी छैनन् साना तिना कलाकारहरूको पनि इन्टरभ्यूमा छ्यापछ्याप्ती भेटिने समयमा उनको एउटा इन्टरभ्यू पनि कतै भेटिँदैन यति मात्रै होइन विष्णुको नयाँ तस्विर नै नआएको धेरै भएको छ उनले गाएका गीतहरूमा एक दशक पुरानो एउटा तस्विर प्रयोग भइरहेको छ काठमाडौँमा उनी कहाँ बस्छिन् कसैलाई थाहा छैन थाहा हुनेहरू पनि बताउन चाहँदैनन् स्याङ्जा स्थित माइती घरमा पनि उनी नपुगेको धेरै भइसकेको बताइएको छ कर्णपी र स्वर्की धनी गायिका फ्यानको फ्लोइङ भने ठुलो मात्रामा देखिएको छ युट्युबमा विष्णुका गीतमा कमेन्ट गर्ने धेरैले उनको वास्तविक अवस्थाका बारेमा जिज्ञासा राखिरहेका हुन्छन् उनले मिडियामा आउन फ्यानहरूलाई निरन्तरता आग्रह पनि गरेकी छैनन् दर्शकबिन उनी कहाँ छिन् के अवस्थामा छिन् के गरिरहेकी छिन् यस बारेमा हामी तपाईँहरूमा पछिल्लो अपडेटमा केही कुराहरू थाहा भएमा तपाईँहरूमा लिएर उपस्थित हुने नै छौँ अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छौँ हस्त धन्यवाद नमस्कार।